हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। तपाईँहरू मसँग आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ। मसँग भजन सङ्ग्रह 86 अध्यायमा पल्टाउनु होला। भजन सङ्ग्रह 86 अध्यायको 11 पद। हामी प्राय यो गर्ने गरेका छैनौँ, तर आज हामी गरौँ। तपाईँहरू सबैजना उठिदिनु होला, हामी सबैजना मिलेर यो एउटा पद पढ्नेछौँ। छोटो पद छ अनि निकै आशिषपूर्ण पद छ। भजन सङ्ग्रह 86 अध्यायको 11 पद। हुन्छ, हामी सबैजना पढौँ है त। हे परम प्रभु, मलाई तपाईँको बाटो सिकाउनुहोस्। म तपाईँको सत्यतामा हिँड्नेछु। तपाईँको नामको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस्। हुन्छ, हामी यस भागलाई परमेश्वरको हातमा राखौँ। म प्रार्थना गर्नको निम्ति सौरभ भाइलाई अनुरोध गर्छु। प्रार्थना गर्नु। धन्यवाद छ आजको सुन्दर दिन तपाईँले हामीलाई दिनुभएको लागि, दिनुभएको लागि धेरै धन्यवाद छ। विशेष तपाईँको प्रेमको लागि प्रभु, तपाईँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा, तपाईँले त्यो एकमात्र पुत्र पठाउनु भएको कारणले गर्दा हामी आज यसरी यहाँ भेला हुनलाई सम्भव भएको छ। धन्यवाद छ प्रभु, सब तपाईँको प्रेमको लागि, तपाईँको दया करुणा हरेक कुराको लागि धन्यवाद छ। अनि विशेष गरी आजको यो सभामा तपाईँले सहायता गरिदिनु भएको छ। अहिले हाकिम दाइले यो 86को भजनसँग 86 11बाट जे कुराहरू बाँड्न लागिराख्नु भएको छ प्रभु, अनि पवित्र आत्माको सहायताद्वारा हृदयमा बोलिदिनु भएको छ अझै। अनि हामीलाई पनि अझै सिकाउनको निम्ति, हामीलाई पनि सुन्नको निम्ति तपाईँले हाम्रो हृदयमा पनि काम गरिदिनु भएको, सहायता गरिदिनु भएको त्यो सभा अनि हजुरको हातमा सुम्पन चाहन्छु। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। भजन सङ्ग्रह 86 को 11 हामीले भर्खरै पढ्यौँ। त्यहाँ भनिएको छ, हे परम प्रभु, मलाई तपाईँको बाटो सिकाउनुहोस्। म तपाईँको सत्यतामा हिँड्नेछु। तपाईँको नामको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस्। आज हामी के सिक्न गइरहेका छौँ भन्दाखेरि, यो पदबाट हाम्रो सिकाइ, हाम्रो हिँडाइ र हामीमा हुनुपर्ने डर भन्ने 3टा कुरालाई हामी सिक्न गइरहेका छौँ। सुरुमा भन्नुपर्दाखेरि हाम्रो क्रिस्चियन जीवन भनेको चाहिँ परमेश्वरको वचनद्वाराको सिकाइ, उहाँको सत्यतामा हिँडाइ र त्यस कुराको निरन्तरता हो है। अनि यो पदबाट हामी त्यही कुरा पाउन सक्छौँ। यो पद छोटो छ, तर यो पदले दिएको शिक्षा निकै ठुलो छ, निकै गम्भीर छ। अनि यो पदबाट हामीले जीवनमा हुनुपर्ने हाम्रो एउटा क्रम, एउटा लक्ष्य अनि अठोटलाई हामी यस पदमा देख्न सक्छौँ। तपाईँले यो पुरै खण्ड नै हेर्नुभयो भने यो चाहिँ दाउदले गरेको प्रार्थना हो है। अनि एकदमै राम्रो खण्ड छ, तपाईँले पछि आफै गएर पढ्न सक्नुहुन्छ। यहाँनिर चाहिँ उसले परमेश्वरको महानता, परमेश्वरको भलाइ, परमेश्वरले गर्नुहुने कार्य, मानिसप्रति उहाँले देखाउनुहुने असल कुराहरूको बारेमा मात्रै कुरा गरेको छैन, तर आफ्नो दयनीय अवस्थाको बारेमा पनि त्यहाँनिर चाहिँ उसले कुरा गरेको छ र उसले परमेश्वरको प्रशंसा गर्ने कुरा त्यहाँ गरेको हामी पाउन सक्छौँ। अझ हामी यसरी भन्न सक्छौँ, यो पदलाई चाहिँ, यो पद चाहिँ हरेक क्रिस्चियनहरूको निम्ति एउटा दैनिक रूपमा गरिनुपर्ने प्रार्थना हुनुपर्दछ है। त्यहाँ के भनेको छ, मलाई सिकाउनुहोस्। के सिकाउनुहोस् त? तपाईँको बाटो, अनि म तपाईँको सत्यतामा हिँड्नेछु, अनि तपाईँको नामको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस्। यहाँ एउटा एकदमै चाखलाग्दो कुरा यहाँ मैले भेटाएको छु। तपाईँहरू सबैजनाले भेट्न सक्नुहुन्छ है। फेरि मैले अब एकदमै त्यो गोप्य कुरालाई चाहिँ मैले पताल्न खोजेको होइन, तर मैले पाएको एउटा आशिष के छ भन्दाखेरि, यहाँ 3वटा महत्त्वपूर्ण कुरा चाहिँ समेटिएको छ है। मानिसको जीवनमा होइन, हाम्रो शरीरमा हुनुपर्ने 3वटा कुरा यहाँ समेटिएको छ। जस्तो पहिलो कुरा चाहिँ के छ भन्दाखेरि सिकाइ छ। यो सिकाइ भनेको ज्ञान हो। अनि ज्ञान भनेको कहाँबाट आउँछ भन्दाखेरि हाम्रो मस्तिष्कबाट आउँछ होइन, हाम्रो टाउकोबाट आउँछ। हाम्रो टाउकोमा दिमाग हुन्छ होइन। कुनै कुरा हामीले सिक्छौँ भने कहाँबाट सिक्छौँ भन्दाखेरि दिमागबाट सिक्छौँ। विवेक हामी त्यहाँ पाउन सक्छौँ, अथवा मस्तिष्क भन्न सक्छौँ।
सिक्ने कुरा हाम्रो विवेकद्वारा मस्तिष्कद्वारा हुन्छ हैन, शिरद्वारा। अनि अर्को भनेको चाहिँ डर छ, त्यो भनेको भावना हो। अनि त्यो कहाँबाट हुन्छ भन्दाखेरि हृदयबाट हुन्छ। मस्तिष्कबाट डर हुँदैन है, तर हृदयबाट डर हुन्छ। टाउको अनि हाम्रो बिचौ भाग मुटु हैन, त्यसपछि अनि अर्को चाहिँ हिँडाइ भनेको छ हाम्रो पाउ। अब यहाँनिर भन्नु खोजेको हिँडाइ अवश्य पनि आत्मिक हिँडाइ हो है, शारीरिक हिँडाइ मात्रै होइन, तर आत्मिक हिँडाइलाई यहाँ जोड दिएको भए पनि हाम्रो चाल चलनसँग हामीले हिँड्ने कुराहरूसँग चाहिँ यहाँनिर सम्बन्धित भएको हामी पाउन सक्छौँ। तपाईँले देख्नुभयो हाम्रो शिरदेखि पाउसम्म नै के कुरा गरेको छ भन्दाखेरि परमेश्वरसँग सम्बन्धित कुरा गरेको छ है, एउटा पूर्णता हामी त्यहाँ देख्न सक्छौँ। अनि एकदमै सठिक तरिकाले यहाँनिर कुरा गरिएको छ। अनि यो तीनटा कुरा मिलिसकेपछि के हुन्छ त, त्यहाँनिर चाहिँ पूर्णता हुन्छ है। अनि यस पदमा उल्लेख गरेको तीनवटा कुरालाई चाहिँ आज हामी हेर्न गइरहेका छौँ। पहिलो कुरा चाहिँ तपाईँको बाटो सिकाउनुहोस्। अनि त्यसमा पनि एउटा कुरा हेर्नेछौँ, मलाई सिकाउनुहोस् भन्ने कुरा हेर्नेछौँ। सिकाउनुहोस् भन्ने कुरा सबैभन्दा पहिलो खुड्किला चाहिँ यो हो है। अनि हाम्रो सिकाइ कहाँबाट हुनुपर्दछ त, अर्थात् भनौँ हाम्रो शिक्षक को हुनुपर्दछ त। दाउदले के भन्दैछन् त, सुरुमा हे परमप्रभु भन्दैछन्, हाम्रो शिक्षक परमप्रभु हुनुपर्दछ। हाम्रो सिकाइ परमप्रभुबाट आउनु पर्दछ। हे परमप्रभु, मलाई तपाईँको बाटो सिकाउनुहोस्। हामीलाई उहाँको बाटोमा हिँड्न कुनै मानिसको सहायता होइन, तर परमेश्वरकै सहायता चाहिन्छ है। किनकि कहिलेकाहीँ मानिसले डोर्याउने बाटो चाहिँ अलि गल्ती पनि हुनसक्छ है, किनकि मानिस सबैजना पापी छन्। अब सबैले गल्ती सिकाउँछन् भन्ने होइन, तर परमेश्वरले जस्तो मानिसले सिकाउन सक्दैन। र परमेश्वरको बाटोमा हिँड्नको निम्ति परमेश्वरकै सिकाइ र शिक्षाको खाँचो हामीलाई पर्दछ। उहाँको बारेमा जान्न हामी परमेश्वर कहाँ नै जानुपर्दछ, मानिस कहाँ मात्र गएर पुग्दैन। अनि आज धेरै समस्या चाहिँ वास्तवमा यही छ। हामी कतिपय मानिसहरूमा पाउन सक्छौँ, उनीहरू आफूलाई क्रिस्चियन भन्छन्, तर दुःख लाग्दो कुरो उनीहरू कहिले पनि परमेश्वरको सामु चाहिँ पुगेको हुँदैनन्। मानिसले बताएकै आधारमा उनीहरूले विश्वास गरेका हुन्छन्, तर वास्तविक परमेश्वर जो हुनुहुन्छ उहाँबाटको सिकाइ कस्तो हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझ्न पाएका हुँदैनन्। त्यसै कारणले गर्दाखेरि हाम्रो शिक्षक परमप्रभु हुनुहुन्छ र हामी उहाँका नै जानुपर्दछ। अनि हामीले परमेश्वरको वचनलाई परमेश्वरकै तरिकाद्वारा हेर्नुपर्दछ र यसलाई त्यही अनुसार नै मनन गर्छौँ भने मात्र त्यहाँ उहाँले हामीलाई सहायता गर्न सक्नुहुन्छ, दोहोऱ्याउन सक्नुहुन्छ हैन। के तपाईँ उहाँले सिकाउनु हुने बाटोलाई सिक्न चाहनुहुन्छ? यो तपाईँ र मेरो निम्ति एउटा प्रश्न हो। हाम्रो निम्ति आज यो निकै आवश्यक छ उहाँको सिकाइ। किन भन्दाखेरि उहाँको वचन बुझ्न सुरुमा हामीले उहाँकै सहायता खोज्नु पर्दछ है। अनि कुनै कुरा बुझ्न कठिन हुन्छ भने बाइबलमा पढ्दै गर्दाखेरि हामीले कसको सहायता लिने? परमेश्वरकै सहायता लिने। हामीले गर्ने ठुलो एउटा गल्ती चाहिँ के हो भन्दाखेरि कुनै कुरा हामी बाइबलमा पढ्दै गर्दाखेरि बुझ्दैनौँ भने हामी एकदम हतारिन्छौँ। अनि के गर्छौँ, कसैले भनेको अब भनाइ के छ त हैन, अब इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ कमेन्ट्री हैन, त्यहाँ गयो अनि हेऱ्यो, यो फलाना मान्छेले चाहिँ यस्तो भनेको रहेछ यो बारेमा। अब कतिपटक ऊ सही पनि हुनसक्छ हैन, तर मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि कुनै कुरा बुझ्न कठिन छ भने, हामीलाई गाह्रो भयो भने हामी सुरुमा कहाँ जानुपर्छ? परमेश्वर कहाँ जानुपर्छ हैन। के गर्नुपर्छ? धैर्य गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उहाँको अगुवाई खोज्नुपर्छ र उहाँलाई सुन्नुपर्छ। कहिलेकाहीँ हामी सुन्न चाहिँ मानिरहेको हुँदैनौँ। कहिलेकाहीँ हामी एकदमै छिटो बोल्ने अनि छिट्टै कुनै कुरालाई चाहिँ गरिहाल्ने तर्फ हामी दौडिन्छौँ, तर त्यो होइन। हामीले उहाँको आवाजलाई सुन्न सक्नुपर्छ, अनि बल्ल उहाँले हामीलाई उहाँको शिक्षा सिकाउनुहुन्छ। अनि त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि पवित्र आत्माको अगुवाई चाहिँ हामीले खोज्नुपर्छ। किन भन्दाखेरि यो परमेश्वरको वचन हो र परमेश्वरको वचनलाई बुझ्नको निम्ति हामीलाई पवित्र आत्माको नै सहायता चाहिन्छ है। अनि पवित्र आत्माको सहायता बिना हामीले यो वचन बुझ्न सक्दैनौँ, यो सम्भवै छैन। तपाईँले देख्न सक्नुहुन्छ
संसारका मानिसहरूले पनि बाइबललाई अध्ययन गर्छन्, तर किन उनीहरूले एउटा क्रिस्चियनले जस्तो ठिक तरिकाले उनीहरूले त्यसलाई भन्न सक्दैनन् त? किन भन्दाखेरि उनीहरूमा पवित्र आत्मा छैन है। पवित्र आत्माद्वारा मात्रै उहाँको वचनलाई ठिक तरिकाले बुझ्न सकिन्छ, अध्ययन गर्न सकिन्छ। अनि दाउदले गरेको प्रार्थना पनि यही छ कि उसको शिक्षक चाहिँ परम प्रभु हुनुभएको होस् भनेर उसले त्यहाँ बिन्ती गर्दैछ। आज हामी मध्ये धेरैमा समस्या पनि त्यही छ, हामीले त्यसलाई ध्यान दिनुपर्छ। फलानु व्यक्तिले भनिसकेपछि त यो ठिक हो भनेर हामी कतिपटक चाहिँ व्यक्तिको पछाडि चाहिँ दौडिरहेको हुन सक्छौँ, त्यो गलत हो। कतिपटक व्यक्तिले ठिक भनिरहेको हुनसक्छ, तर व्यक्तिले भनेकै आधारमा चाहिँ त्यो ठिक नहुन सक्छ है। त्यसलाई हामीले आफैले परमेश्वरको वचनद्वारा जाँच्ने, त्यसलाई खोतल्ने हामीले गर्नुपर्दछ। हाम्रो प्रार्थना दाउदको जस्तै हुनुपर्दछ। हे परमप्रभु, मलाई तपाईँको बाटो सिकाउनुहोस्। यूहन्ना 6:45 एकचोटि तपाईँहरू मसँग जानु होला। परमेश्वरद्वारा सिकाइँदाखेरि त्यहाँनिर के हुँदछ भन्ने कुरा यहाँ येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। यूहन्ना 6:45 त्यहाँ यसरी भनेको छ, भविष्यवक्ताहरूका पुस्तकमा लेखिएको छ, अनि उनीहरू सबै परमेश्वरद्वारा सिकाइएका हुनेछन्। यसकारण हरेक जन जसले पिताबाट सुनेको र सिकेको छ म कहाँ आउँछ। तपाईँले देख्नुभयो यहाँबाट सम्बन्ध देख्न सक्छौँ। परमेश्वरबाट सिक्ने मान्छे नै को प्रति जाँदछ त भन्दाखेरि परमेश्वरतर्फ जाँदछ है। हामीले पहिलो कुरा हेऱ्यौँ, त्यो चाहिँ मलाई सिकाउनुहोस् भन्ने कुरा। अर्को कुरा हेरौँ, तपाईँको बाटो, परमप्रभुको बाटो कस्तो हुन्छ होला? हामी भन्न सक्छौँ परमप्रभुको बाटो सधैँ असल र सधैँ सिद्ध हुन्छ। त्यहाँ कुनै समस्या हुँदैन, त्यहाँ कुनै पाप हुँदैन, त्यहाँ कुनै शङ्का पनि हुँदैन। मानिसले हिँड्नुपर्ने एउटा ईश्वरीय तरिका छ। संसारमा हुँदा हामी आफ्नै बाटोमा थियौँ होइन। मलाई यो मन लाग्छ मैले यही गर्थेँ, फलानुलाई यो कुरा मनपर्छ उसले त्यही गर्थ्यो होइन। अनि हामीलाई जे मन लाग्छ त्यही गर्थ्यौँ, अनि त्यसको परिणाम पनि के हुन्थ्यो त? हामी असफल थियौँ। कोही पनि आफ्नै तरिकाले हिँडेर ऊ सफल हुन सक्दैन। यदि उसलाई सफल हुनु छ भने परमप्रभुको बाटो नै उसले हिँड्नुपर्ने बाटो हो। अनि हाम्रो बाटो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि सधैँ शरीर र संसारबाट चाहिँ प्रभावित भएर चाहिँ हामीले निर्धारण गरेको हुन्थ्यौँ। अनि मानिसले आफूले रचेको बाटोले कहिले पनि सफलतामा पुर्याउँदैन। तर कतातिर पुर्याउँछ त भन्दाखेरि त्यसले चाहिँ मृत्यु अर्थात् विनाशतिर पुर्याउँदछ। हितोपदेश 14:12 एकचोटि हेरौँ न। हितोपदेश 14:12 त्यही कुरा चाहिँ उल्लेख गरिएको छ। त्यहाँ यसरी भनेको छ, एउटा बाटो छ जो मान्छेको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्। मलाई त ठिक लाग्थ्यो होला, तर त्यो ठिक बाटो होइन रहेछ भनेर चाहिँ मैले होइन, यस पदले चाहिँ हामीलाई बताएको छ। त्यसै कारणले गर्दाखेरि मानिसको बाटो र परमप्रभुको बाटोमा फरक के छ? मानिसको बाटोले चाहिँ जहिले पनि विनाशतर्फ लैजाँदछ भने परमप्रभुको बाटोले चाहिँ जहिले पनि ठिक गन्तव्यमा हामीलाई पुर्याउँदछ। परमप्रभुको बाटो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीलाई जीवन दिने, हामीलाई सफलतामा डोहोर्याउने र हामीलाई आशिष दिने बाटो हो। व्यवस्था 5:33 एकचोटि हेरौँ न। व्यवस्था 5:33 हामीले त्यही कुरा गरेको छ। त्यहाँ यसरी भनेको छ, व्यवस्था 5:33 परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएका सबै मार्गहरूमा तिमीहरू हिँडिरहो, तब तिमीहरू जीवित रहनेछौ र तिमीहरूको भलो हुनेछ। अनि जुन देश तिमीहरूले आफ्नो अधिकारमा लिनेछौ त्यस देशमा तिमीहरूको आयु लामो हुनेछ। यहाँ त सबै एकदमै राम्रो कुरा गरिएको छ। हामी हिँडिराख्यौँ भने मात्रै यो कुराहरू चाहिँ सम्भव छ।
तर हामी हिँडेनौँ भने यो कुराहरू सम्भव छैन। तपाईँ देख्न सक्नुहुन्छ हामी जीवित रहने कुरा त्यहाँ गरिएको छ, हाम्रो भलो हुने कुरा गरिएको छ होइन, हामीले अधिकार लिने कुरा गरिएको छ। अब यो चाहिँ वास्तवमा इजरायलीहरूको सन्दर्भमा थियो होइन। अनि अर्को कुरा चाहिँ त्यहाँनिर लामो आयु हुने कुरा गरिएको छ। देख्नुभयो परमप्रभुको बाटोले चाहिँ सधैँ हामीलाई ठिक कुराहरू दिँदो रहेछ। परमप्रभुको बाटो भनेको पवित्रताको मार्ग हो, धार्मिकताको मार्ग हो र अनन्त सुरक्षाको मार्ग हो। अनि जुन मार्ग उहाँले हामीलाई देखाउनुहुन्छ त्यस मार्गले हामीलाई जहिले पनि सुरक्षातर्फ लैजाँदछ। जसरी भजन सङ्ग्रह 128:1 यसरी भन्दछ, धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँका मार्गहरूमा हिँड्दछ। परमप्रभुले तपाईँलाई धन्यको भन्नुहुनेछ यदि तपाईँ उहाँले देखाउनु भएको बाटोमा हिँड्नुहुन्छ भने है। हामीले भर्खरै हेरेको भजन सङ्ग्रह 128:1 त्यही कुरा भनेको छ। हामीलाई उहाँको बाटोमा हिँड्न जरुरी छ। अनि उहाँको बाटोमा नै हामी हिँडेको उहाँले चाहनुहुन्छ। अनि हामी कसरी हिँड्ने त भन्ने कुरा चाहिँ हामीलाई उहाँको वचनले सिकाएको छ। यहाँ प्रशस्तै कुराहरू छ। हाम्रो व्यवहारहरू, हाम्रो चालचलनहरू, परमेश्वरसँगको दैनिक हिँडाइहरू, एक आपसको सम्बन्धहरू, संसारसँगको सम्बन्धहरू, यहाँ विभिन्न कुराहरू चाहिँ हामीलाई यहाँ देखाइएको छ। त्यसै कारणले गर्दाखेरि हामी हिँड्नुपर्ने कुराहरू, हामीले सिक्नुपर्ने कुराहरू चाहिँ हामी कहाँ पाउँछौँ त भन्दाखेरि परमेश्वरकै वचन पवित्र बाइबलमा हामी पाउन सक्छौँ। त्यति मात्रै होइन, हामी कसरी हिँड्नुपर्छ भनेर हामीभित्र हामीले विश्वास गरिसकेपछि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। यदि हामीले उहाँलाई काम गर्न दिन्छौँ भने उहाँले हामीलाई ठिक बाटो यो हो भनेर चाहिँ उहाँले हामीलाई घचघचाइरहनु भएको हुन्छ, हामीलाई देखाइरहनु भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी परमप्रभुको बाटोमा हिँड्नु पर्दछ। अब दोस्रो कुरा हामी हेर्न गइरहेका छौँ। फेरि हामी हाम्रो चाबी पदमा जाउँ, भजन सङ्ग्रह 86:11 दोस्रो कुरा चाहिँ म तपाईको सत्यतामा हिँड्नेछु। यहाँ तपाईँले एकदमै राम्रोसँग ध्यान दिनुभयो भने त्यहाँ मलाई मेरो भन्ने कुरा त्यहाँ उल्लेख गरेको पाउन सक्नुहुन्छ है। त्यो भनेको चाहिँ हामी प्रत्येकले आफैले गर्नुपर्ने एउटा व्यक्तिगत छनौटको कुरा हो है। यहाँ दाउदले हामीलाई तपाईँको बाटो सिकाउनुहोस्, हामी सत्यतामा हिँड्नेछौँ होइन, हाम्रो हृदयलाई एकाग्र पार्नुहोस्, उसले त्यो भनेको छैन। हामी प्रत्येकले चाहिँ एउटा निर्णय गर्नुपर्छ कि म चाहिँ तपाईँको सत्यतामा हिँड्नेछु, मलाई सिकाउनुहोस् होइन, मलाई मेरो हृदयलाई चाहिँ एकाग्र पार्नुहोस् भनेर हामी प्रत्येकले एउटा अठोट लिनुपर्दछ। अनि एउटा कस्तो किसिमको अठोट हामी यहाँ देख्न सक्छौँ है। पहिला सिक्ने कुरा गरिएको छ, त्यसपछि सिकिसकेपछि चाहिँ अब म हिँड्नेछु भनेर चाहिँ उसले त्यहाँनिर चाहिँ अठोट गरेको छ। सिकेको कुरामा हिँड्नु जस्तो गाह्रो कुरा केही पनि छैन है। सिक्नु त सजिलो छ, तर त्यसमा हिँड्नु र त्यसलाई लागू गर्नु एकदमै गाह्रो छ। हामीले शनिबारको सेवाहरूमा सिकिरहेका छौँ याकुबको पुस्तकबाट होइन, वचन सुन्ने मात्र होइन पालन गर्नेहरू पनि हो भनेर हामीले याकुब 1 अध्यायबाट सिकिरहेका थियौँ। त्यस्तै कुरा चाहिँ यहाँनिर गरिएको छ होइन। बाटोको बारेमा सिक्ने र सत्यतामा हिँड्ने। अनि त्यो सत्यता चाहिँ कहाँबाट आयो त भन्दाखेरि फेरि पनि परमप्रभुको बाटो र उहाँद्वाराको सिकाइबाट नै आउँदछ। अनि एउटा एकदमै चाखलाग्दो अर्को कुरा चाहिँ यस पदमा के ध्यान दिन सकिन्छ भन्दाखेरि यहाँ हाम्रो सिकाइ उहाँको बाटोको बारेमा भनिएको छ। हेर्नुहोस् है, हाम्रो सिकाइ उहाँको बाटोको बारेमा भनिएको छ भने हाम्रो हिँडाइ चाहिँ उहाँको सत्यताको बारेमा भनिएको छ। अलिकति फरक छैन र? हामीले सधैँ सिक्ने के छ भन्दाखेरि हामीले सत्यता सिक्ने भन्छौँ अनि हामी ठिक बाटोमा हिँड्ने भन्छौँ। तर यहाँ के भनेको छ एकचोटि ध्यान दिनुहोस् त, तपाईँको बाटो सिकाउनुहोस्, बाटो सिक्ने र तपाईँको सत्यतामा हिँड्ने कुरा गरिएको छ। यो कस्तो कुरा हो? यो कसरी भयो त? यो कसरी भयो भन्दाखेरि
उहाँको बाटो भनेको नै सत्यको बाटो हो है, उहाँको बाटो नै सत्यको बाटो हो। यो भनिरहँदाखेरि तपाईँहरूलाई याद आयो होला यूहन्ना 14:6 यसो ख्रिस्टले के भन्नुभयो त, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। त्यसै कारणले गर्दाखेरि परमप्रभुले जुन बाटो देखाउनुहुन्छ त्यो सत्यको बाटो हो, अनि जुन बाटो सत्य हो नि त्यही बाटो नै परमप्रभुको बाटो हो। यो दुईटै कुरा चाहिँ एक आपसमा मिल्दछ। हामीले यो कुरा भुल्नु हुँदैन कि जब जब परमेश्वरको सत्यताको कुरा आउँदछ त्यहाँ उहाँको सत्य वचनको पनि कुरा आउँछ फेरि है। किनकि हामीले अब सत्यता कसरी थाहा पाउँ त, किनकि आजको दिनमा परमेश्वर हामीसँग बोल्नुहुन्न, सपनामा त आउनुहुन्न, कुनै भविष्यवक्ता आज हाम्रो माझमा छैन, स्वर्गदूत पनि आएर हामीलाई सिकाउँदैन, हामीले कसरी उहाँको सत्यता जान्ने त अब। अनि त्यो चाहिँ परमेश्वरको वचनद्वारा नै हो। परमेश्वरको वचन सत्य छ, अनि यो सत्य वचनद्वारा चाहिँ यसले हामीलाई परमेश्वरको बारेमा, परमेश्वरको सत्यताको बारेमा होइन, मार्ग कुन हो, हिँड्नुपर्ने मार्गको बारेमा हामीलाई चाहिँ सिकाउँदछ। यूहन्ना 17:17 हामी एकचोटि त्यहाँ जाउँ। यूहन्ना 17:17 त्यहाँ यसरी भनेको छ, तपाईको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईको वचन सत्य हो। अब हामीले यसरी भन्न सक्छौँ, म तपाईको सत्यतामा हिँड्नेछु भन्ने कुराको आशय अथवा अर्थ चाहिँ म तपाईको वचनमा अर्थात् सिकाइमा हिँड्नेछु भन्ने पनि हुँदछ होइन त। किन भन्दाखेरि जे कुरा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ उहाँले कहाँबाट सिकाउनुहुन्छ त, उहाँको वचनबाट सिकाउनुहुन्छ। भनिसकेपछि हामीले सिक्नुपर्ने कुराहरू चाहिँ सत्यताको कुराहरू उहाँको वचनद्वारा नै आउँदछ। अनि उहाँको सत्यतामा हिँड्नु भनेको आत्मिक उन्नतिको बाटोमा हिँड्नु हो, एउटा आनन्दको बाटोमा हिँड्नु हो। दुईटा खण्डमा एकचोटि हामी जाउँ, दोस्रो यूहन्नाको खण्डमा एकचोटि हामी जाउँ। दोस्रो यूहन्ना र तेस्रो यूहन्नाको खण्डमा हामी हेर्न सक्छौँ सत्यतामा हिँड्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा त्यहाँ उल्लेख गरेको हामी पाउन सक्छौँ। दोस्रो यूहन्ना 1:4 एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, दोस्रो यूहन्ना 1:4, पिताबाट हामीले पाएको आज्ञा बमोजिम तिम्रा छोराछोरीहरू मध्ये कतिलाई सत्यतामा हिँडिरहेका मैले भेट्टाएकोमा म ज्यादै आनन्दित भएँ। किन आनन्दित भएँ भन्दाखेरि सत्यतामा हिँडिरहेको कारणले गर्दाखेरि। तपाईँले यस्तै कुरा चाहिँ तेस्रो यूहन्ना 1:3 र 4 पदमा नि पाउन सक्नुहुन्छ। त्यहाँ यसरी भनेको छ, किनकि जब भाइहरू आए र तिमीमा भएको सत्यताको विषयमा अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए तब म ज्यादै आनन्दित भएँ। मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भनी सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। यो पदबाट हामी के थाहा पाउन सक्छौँ भन्दाखेरि सत्यतामा हिँड्नु जस्तो ठुलो आनन्द केही पनि छैन रहेछ। फेरि पनि परमेश्वरको वचन अनुसार हिँड्नु, परमेश्वरले सिकाउनु भएको मार्गमा हिँड्नु जस्तो आनन्द, ठुलो आनन्द केही पनि छैन। संसारमा हुँदाखेरि हामीलाई कष्ट होला, दुःख होला, तर याद गर्नुहोस् यदि तपाईँ ठिक बाटोमा हिँडिरहनु भएको छ भने त्यस्तो बेलामा पनि तपाईँलाई त्यहाँ आनन्द हुन्छ। यो पदले भन्नु खोजेको कुरा त्यही नै हो। सत्यतामा हिँडिरहेछन् भनी सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। तपाईँलाई थाहा छ परमेश्वरले तपाईँको बारेमा त्यही भन्नुहुन्छ। तपाईँ उहाँको सन्तान हुनुहुन्छ, मेरो सन्तान फलानो सत्यतामा हिँडिरहेको छ अनि मेरो निम्ति योभन्दा ठुलो आनन्द केही पनि हुन सक्दैन। परमेश्वरले हामीबाट खोज्नु भएको यही नै हो। सत्यतामा हिँड्नु भनेको उहाँको डर मान्नु होइन, उहाँको वचनलाई पालन गर्नु होइन, उहाँले सिकाउनु भएको कुराहरूलाई चाहिँ मनन गर्नु, त्यसमा लागिरहनु होइन, त्यसबाट दायाँ बायाँ नजानु, यही नै हो। परमेश्वरले हाम्रो बारेमा त्यही भन्नुहुन्छ, फलानु व्यक्ति चाहिँ सत्यतामा हिँडिरहेको छ र योभन्दा ठुलो आनन्द मेरो निम्ति अरू कुनै छैन। परमेश्वरले हामीबाट कुनै दैनिक बलिदान खोज्नु भएको छैन है। यदि त्यो हुने हो भने हामीले दिन सक्दैन थियौँ होला, तर परमेश्वरले हामीबाट के खोज्नु भएको छ त भन्दाखेरि आज्ञा पालन र सत्यतामा हिँडाइ। हाम्रो हिँडाइ कस्तो छ? कतिपटक हाम्रो हिँडाइ चाहिँ
सत्यतामा नभएर संसारिकता अनि शरीरको इच्छा अनुसार चाहिँ हाम्रो हिँडाइ भइरहेको हुनसक्छ। कतिपटक हामी बाटो बिराउन खोजिरहेको हुन्छौँ होला, हिँड्नुपर्ने बाटोलाई भुलेर अर्कै बाटोतिर अथवा अलमलमा परिरहेको हुन्छौँ होला। हामीले यो सधैँ ध्यानमा राख्नुपर्दछ, सत्यताको मार्गमा कहिले पनि आफूलाई पहिलोमा राखिँदैन। हामी किन अलमलमा पर्छौँ थाहा छ? किन भन्दाखेरि हामीले परमेश्वर भन्दा पहिलो कुरा चाहिँ अर्कै कुरालाई दिइरहेको हुन्छौँ। कहिलेकाहीँ कुनै व्यक्ति बन्न सक्छ, कहिलेकाहीँ कुनै एउटा थोक वस्तु बन्न सक्छ, अथवा कहिलेकाहीँ कुनै हाम्रो लक्ष्य बन्न सक्छ। कुनै पनि कुरा चाहिँ यदि परमेश्वर भन्दा पहिलोमा आयो भने हामी अलमलमा पर्छौँ, अवश्य पनि पर्छौँ। परमेश्वरको वचन बाइबल स्पष्ट छ, तर हामी चाहिँ अन्यलमा पर्छौँ। किन भन्दाखेरि हाम्रो पहिलो केन्द्र चाहिँ परमेश्वर भन्दा अर्कै कुरा चाहिँ भइरहेको हुनसक्छ। हाम्रो पहिलो प्राथमिकता चाहिँ परमेश्वर, उहाँको वचन र पवित्र आत्माको अगुवाई हुनुपर्दछ। त्यो भयो भने हामी कहिले पनि बेठिक बाटोमा जानु पर्दैन है। हामी जहिले पनि ठिक बाटोमा हिँड्न सक्छौँ। हाम्रो हिँडाइ चाहिँ परमेश्वरको सिकाइद्वाराको हुनुपर्दछ र त्यो बिचमा चाहिँ अरू केही कुरा पनि आउनु हुँदैन। जब परमेश्वरको सिकाइ र हाम्रो हिँडाइको बिचमा त्यहाँ अरू केही कुरा आइदिन्छ नि, त्यसपछि त्यहाँनिर चाहिँ बाधा निम्तिन्छ है। त्यसै कारणले गर्दाखेरि हाम्रो हिँडाइ परमेश्वरको सिकाइ र उहाँको वचन अनुसार हुनुपर्दछ। हामी मानिस स्वभावैले कस्तो खालको छौँ भन्दाखेरि म आफै हिँड्न चाहन्छु अनि मलाई कसैले नसिकाओस् भनेर चाहिँ म चाहन्छु है। हाम्रो स्वभाव त्यस्तो छ। हामी जिद्दी छौँ, हामी घमण्डी छौँ होइन। म ठिक छु भनेर चाहिँ हामीले सोचिरहेको हुन्छौँ। तर परमेश्वरको वचनले हामीलाई भन्दछ हामी चाहिँ आफ्नो तरिकाले हिँड्ने होइन, तर परमेश्वरको वचन अनुसार चाहिँ हामी हिँड्नुपर्दछ। हामी सत्यतामा हिँड्न र हिँडिरहन हामीभित्र सधैँभरि एउटा कुरा हुनैपर्छ है। त्यो कुरा चाहिँ के हो भन्दाखेरि तेस्रो कुरा यस पदले हामीलाई देखाएको छ। हामी फेरि हाम्रो चाबी खण्डमा जाउँ, भजन सङ्ग्रह 86 को 11 हामी कसरी हिँडिरहन सक्छौँ त अब त्यो सत्यतामा चाहिँ। भजन सङ्ग्रह 86 को 11 त्यहाँ यसरी भनेको छ, तपाईको नामको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस्। कुनै एउटा व्यक्ति एउटै बाटोमा हिँडिरहन कसरी सम्भव छ है? वर्षौंदेखि एउटै बाटोमा हिँडिरहन कसरी सम्भव छ? उसको हृदयमा त्यहाँ त्यस बाटोप्रतिको ठिक बुझाइ र एउटा स्पष्ट उद्देश्य हुनुपर्दछ है। एउटा दौड दौड्ने धावक है, ऊ अन्तिममा छ भने पनि ऊ दौडिरहन्छ। तपाईँले कहिले त्यो कुरा याद गर्नुभएको छ? उसले अगाडि मभन्दा अगाडि मान्छे पुगिसक्यो, त्यही भएर अब म चाहिँ दौडिँदैन भने ऊ चाहिँ त्यहाँनिर थपक्क बस्दैन। अथवा मानौ ऊ त्यो एउटा खेलमा हार्यो भने फेरि ऊ अर्को खेलमा नि त्यहाँ दौडिन जान्छ, ऊ फेरि हार्छ होला है। त्यो ऊ अन्तिम नै हुन्छ होला फेरि अर्कोचोटि पनि, तर पनि ऊ तेस्रो पटक फेरि जान्छ। उसले निरन्तर गरिरहन्छ। अर्को कुरा भनौँ, एउटा फुटबल टोली मानौ एकपटक चाहिँ एकदमै लज्जास्पद होइन, लाजै लाग्दो किसिमले हारेर पनि अर्को पटक फेरि मैदानमा देखिरहेको हुन्छ। यो कसरी सम्भव छ है? यो कसरी सम्भव छ भन्दाखेरि उनीहरूले आफ्नो जीवनलाई कुनै एउटा खेलको निम्ति मात्रै समर्पण गरेको हुँदैन है, तर उनीहरूले आफ्नो जीवनलाई नै त्यो खेलको निम्ति समर्पण गरेको हुन्छ। अनि उनीहरूले आफ्नो जीवनलाई नै त्यो खेलको निम्ति समर्पण गरेको कारणले गर्दाखेरि उनीहरू त्यस उद्देश्यप्रति चाहिँ एकदमै लगाव लगाएर चाहिँ उनीहरू अगाडि बढिरहेका हुन्छन्। हाम्रो क्रिस्चियन जीवन पनि परमेश्वरको सत्यतामा त्यस्तै हुनुपर्दछ। अवस्थाहरू कहिलेकाहीँ हामीले सोचेको भन्दा ठिक विपरीतमा जान सक्छन् है। हामीले नचाहेको कुराहरू हाम्रो जीवनमा आउन सक्छन्, तर हामी कसरी परमेश्वरमा चाहिँ हिँडिरहन सक्छौँ भन्दाखेरि चाहिँ यस पदले भन्ने अनुसार चाहिँ तपाईको नामको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस्। यदि तपाईको हृदय
परमेश्वरमा एकाग्र छ भने नि तपाईँ कहिले पनि त्यो दौडबाट चाहिँ बाहिर जानुहुन्न, तपाईँ त्यो दौडमा हार खानुहुन्न, तर तपाईँ त्यो दौडमा चाहिँ लागिरहनुहुन्छ, निरन्तर लागिरहनुहुन्छ। हामी यस कुरामा चाहिँ दुईटा कुरालाई हेरौँ। जस्तै पहिलो कुरा चाहिँ तपाईँको नामको डर भन्ने कुरा हेरौँ। जस्तै कसैको नामको कारण नै कुनै मानिस डराउँछ भने त्यस डर मानिने व्यक्तिमा अवश्य पनि त्यस्तो केही विशेष हुनैपर्छ। याद गर्नुहोस् है, जस्तै हामी सानो हुँदाखेरि, हामी स्कुलमा पढ्दाखेरि चाहिँ हाम्रो एकजना टिचर हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै छुच्चा हुनुहुन्थ्यो, एकदमै डरलाग्दो, उहाँले पिट्नुहुन्थ्यो, धेरै पिट्नुहुन्थ्यो। अनि हामीले कहिलेकाहीँ चाहिँ अब चकचक गरिरहेको बेलामा अथवा भनौँ न हामीले गर्नुपर्ने कुरा चाहिँ नगरिरहेको अवस्थामा त्यो टिचर देख्यो भने हामीलाई साह्रै डर लाग्थ्यो। अनि कोही साथीले आएर चाहिँ यो टिचर आउँदै हुनुहुन्छ है भन्नुभयो भने हामी एकदमै हतार गएर आफूले गर्नुपर्ने कुरा के हुन्छ त्यो गरिरहेको हुन्थ्यौँ। टिचर आउनुभन्दा अगाडि नै हामी किन डराउँछौँ होला त? किन भन्दाखेरि त्यो टिचरमा केही न केही विशेषता हुन्थ्यो। कहिलेकाहीँ त्यो टिचर चाहिँ एकदमै छुच्चा हुन्थ्यो, कहिलेकाहीँ पिट्थ्यो होइन, कहिलेकाहीँ चाहिँ अब हामीलाई सजायहरू दिन्थ्यो, हरेक हुनसक्थ्यो। कुनै व्यक्तिले परमेश्वरको डर मान्छ भने त्यो परमेश्वरको विशेषतालाई जानेर नै उसले मानेको हुन्छ है। अनि एउटा क्रिस्चियनको रूपमा चाहिँ हामीलाई परमेश्वरको डर मान्ने के कुराले तुल्याउँदछ त भन्दाखेरि परमेश्वरको गुणले अथवा परमेश्वरको नामले। अब यो के हो त? परमेश्वरको नामले हामीलाई कसरी डरमा ल्याउँदछ त, अथवा हामीले कसरी डर मान्दछौँ त? जस्तै परमेश्वरको गुणहरूलाई तपाईँले यसरी विचार गर्नुहोस् न है। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरालाई एकदम राम्रोसँग तपाईँले एकचोटि ध्यान दिनुभयो भने, अथवा उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ भन्ने कुरालाई तपाईँले ध्यान दिनुभयो भने, तपाईँले पाप गर्दै हुनुहुन्छ भने तपाईँको हृदयमा हुन्छ परमेश्वरले मलाई देख्दै हुनुहुन्छ है, म परमेश्वरबाट लुक्न सक्दिनँ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ। मैले गल्ती गर्दैछु भने परमेश्वरले यसको दण्ड दिनुहुन्छ अथवा उहाँले मलाई न्याय गर्नुहुन्छ। तपाईँले त्यो कुरा पनि ध्यान दिनुहुन्छ। परमेश्वर जलन राख्ने परमेश्वर हुनुहुन्छ होइन। मैले बेठिक कुरा गर्दैछु भने त्यसले परमेश्वरलाई रिस उठाउँछ होइन। परमेश्वर यति मात्रै हुनुहुन्न तर है। एउटा क्रिस्चियन भइसकेपछि हामीमा उहाँप्रतिको डर, उहाँका यी गुणहरूमा मात्रै हुनु चाहिँ हुँदैन, तर अन्य गुणहरूको कारणले पनि हुनुपर्दछ। जस्तै परमेश्वर प्रेमीले परमेश्वर पनि त हुनुहुन्छ नि होइन। परमेश्वर कृपा देखाउनु हुने परमेश्वर पनि हुनुहुन्छ, दुखित हुन सक्ने परमेश्वर पनि हुनुहुन्छ, अनुग्रही परमेश्वर पनि हुनुहुन्छ। अब परमेश्वरको यी गुणहरूद्वारा चाहिँ हामी कसरी डर मान्ने त भन्दाखेरि, जस्तै कुनै एउटा बाबुले आफ्नो छोरालाई एकदमै प्रेम गर्छ भने त्यो छोराले चाहिँ आफ्नो बाबुको डर कसरी मान्छ त भन्दाखेरि, म मेरो बाबुलाई चाहिँ दुखित तुल्याउन चाहन्न। मैले गल्ती गरेँ भने मेरो बाबु दुखित बन्नुहुन्छ, किन भन्दाखेरि मेरो बाबुले मलाई यति प्रेम गर्नुहुन्छ, उहाँलाई मैले कसरी चित्त दुखाउँ त है। म त्यो गर्न चाहन्न, बरु उहाँलाई चित्त दुखाउनुको सट्टामा बरु म ठिक गर्न चाहन्छु। एउटा क्रिस्चियन भइसकेपछि चाहिँ हामीले उहाँको न्याय अथवा उहाँको डर चाहिँ उहाँले देखाउनु हुने तारणाद्वारा मात्रै होइन, तर उहाँको ती भलाइका कुराहरू, उहाँले गर्नुहुने कृपा, अनुग्रह, प्रेम जस्ता कुराहरूको कारणले गर्दाखेरि हामीले उहाँको डर मान्नुपर्दछ। अनि वास्तवमा सुरुको कुराभन्दा पछिल्लो कुरामा हामी बढी डर मान्छौँ भने तपाईँलाई थाहा छ हामी एकदम ठिक बाटोमा हिँड्छौँ। परमेश्वरले हामीलाई ताडना त दिनुहुन्छ, दण्ड त दिनुहुन्छ अवश्य नै होइन, त्यसमा कुनै शङ्का छैन। परमेश्वरले दण्ड दिएर हामी ठिक बाटोमा हिँड्नुभन्दा परमेश्वरलाई हामीले खुसी तुल्याएर ठिक बाटोमा हिँड्नुमा फरक छ नि होइन। त्यसै कारणले गर्दाखेरि उहाँको डर मान्ने भनेको चाहिँ उहाँले साँच्चै हाम्रो निम्ति जे गर्नुभएको छ त्यस कुराप्रति धन्यवादी भएर हामी बेठिक बाटोमा नहिँडौँ भन्ने किसिमको डर मानेर चाहिँ हामी उहाँको बाटोमा हिँड्नुपर्दछ। अनि त्यति ठुलो प्रेम देखाउनु हुने, अनुग्रह दिनुहुने, निरन्तर करुणा र कृपाले भलाइका कार्यहरू गरिरहनु हुने मेरा परमेश्वरलाई के मैले गरेको पापले दुखित तुल्याउँदैन र? तपाईँले कुनै पाप गर्दै हुनुहुन्छ भने दण्डभन्दा अगाडि चाहिँ परमेश्वरलाई तपाईँले दुखित तुल्याउनु भएको कुरालाई चाहिँ ध्यान दिनु होला।
साँच्चै हामीले यसरी सोच्छौँ भने हामीले उहाँको डर चाहिँ एकदम सधैँभरि हामीले राख्ने गर्दछौँ। दुईटै गुणलाई चाहिँ हामीले सम्झाउनु जरुरी छ। यदि मैले साँच्चै यस प्रकारले मेरो न्यायी तर प्रेमिलो परमेश्वरलाई जानेको छु भने मैले सधैँ दुईतर्फी तरिकाले उहाँको नामलाई चिनेको हुन्छु। म उहाँले मलाई दिनुहुने दण्डप्रति पनि सजग हुन्छु र डर मान्दछु भने मेरो कार्यले गर्दाखेरि उहाँ दुखित बन्नु भएको त छैन भन्ने किसिमको प्रश्न गर्दै म उहाँको डर मान्दछु। यो दुईटै कुरा चाहिँ हुनुपर्दछ। परमेश्वरको नामको कारण उहाँ जो हुनुहुन्छ त्यसको कारणले मात्रै उहाँको डर मान्दछु भने त्यसले क्षणिक समयको लागि मात्रै त्यहाँ काम गर्दछ है। तर सदाको निम्ति चाहिँ उहाँको बाटोमा हिँडिरहने तुल्याउँदैन। हामीले दुईटै कुरालाई चाहिँ यदि ध्यान दियौँ भने उहाँको तारणा, उहाँको न्याय, उहाँले दिनुहुने दण्ड, यी कुराहरू सँगसँगै उहाँको भलाइको गुणहरू, यो दुईटालाई चाहिँ हामीले लगिरह्यौँ भने यो सदाको निम्ति रहने हुँदछ। अनि आज हामीलाई चाहिँ यस्तै किसिमको प्रार्थनाको आवश्यकता अत्यन्तै धेरै छ। किन भन्दाखेरि आजको मानिसहरूमा, अझ भनौँ आजको क्रिस्चियनहरूमा परमेश्वरको डर भन्ने कुरा एकदमै हराउँदै गएको हामी पाउन सक्छौँ। न उनीहरू मानिससँग डराउँछन्, न उनीहरू परमेश्वरसँग डराउँछन्। तर हामी चाहिँ दाउदको जस्तै हृदय लिएर चाहिँ हामी अगाडि बढ्नुपर्दछ। तपाईँको नामको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस्। उहाँको डर हामीले निरन्तर मान्नुपर्दछ। अनि जसले उहाँको डर मान्दछ नि, परमेश्वरले पनि उनीहरूलाई के गर्नुहुन्छ त भन्दाखेरि विशेष ठान्नुहुन्छ। भजन सङ्ग्रह 25:14 एकचोटि हामी हेरौँ। भजन सङ्ग्रह 25:14 त्यहाँ यसरी भनेको छ, परमप्रभुको रहस्य उनीहरूसँगै रहन्छ जसले उहाँको भय मान्दछ अनि उहाँले उनीहरूलाई आफ्नो वाचा प्रकट गर्नुहुनेछ। तपाईँ देख्न सक्नुहुन्छ, जो चाहिँ उहाँको डरमा हिँड्छ, परमेश्वरले पनि उनीहरूलाई देखाउनु पर्ने वास्ता र दिनुपर्ने उहाँको ठिक कुराहरू चाहिँ उहाँले उनीहरूलाई दिनुहुन्छ। दोस्रो कुरा चाहिँ हामी के हेर्नेछौँ भन्दाखेरि यो पदबाट फेरि हामी फर्केर जाउँ भजन सङ्ग्रह 86:11 दोस्रो कुरा चाहिँ मेरो हृदय एकाग्र पार्नुहोस्। एकाग्र भनेको के हो? जस्तै तपाईँले कुनै एउटा ठुलो कम्पनीमा भनौँ न, एउटा ठुलो फ्याक्ट्रीमा चाहिँ त्यहाँ कामदारहरू फरक फरक हुन्छ। जस्तै मानौँ एउटा बिस्कुट बनाउने कम्पनीमा तपाईँ जानुभयो भने त्यहाँ विभिन्न खालको कामदारहरू हुन्छ। मानौँ एउटा त्यो बिस्कुटलाई चाहिँ प्याकिङ गर्ने खालको मात्र कामदारको एकछिन ध्यान दिउँ न। उसले के गरेको हुन्छ भन्दाखेरि एउटै काम गरेको हुन्छ। अनि मानौँ त्यहाँ ठुल्ठुलो मेसिनहरू छ भने त उसले त्यो मेसिन सँगसँगै आफूलाई त्यहाँ लगिरहनुपर्छ। यदि उसले लान सकेन भने त्यहाँ गोलमाल हुन्छ है। अनि उसको कारणले गर्दाखेरि अर्को व्यक्तिको काम पनि त्यहाँनिर चाहिँ बाधा पुग्न जान्छ उसको कारणले गर्दाखेरि। एकाग्र भनेको चाहिँ त्यो एउटै कुरामा लागिरहने। अनि अङ्ग्रेजीमा चाहिँ यसलाई चाहिँ युनाइट भनेर भनेको छ। कसरी हुनसक्छ त हाम्रो हृदय चाहिँ एउटै कुरामा चाहिँ कसरी लागिरहन सक्छ त भन्दाखेरि हामी स्वभावैले चाहिँ चञ्चल छौँ है। हामी कहिलेकाहीँ यो कुरा गर्छौँ, त्यो कुरा गर्छौँ। एउटा आँखाले एउटा कुरा देख्यो भने त्यही कुरामा लागिहाल्छौँ होइन। मनले एउटा कुरा सोचेको छ भने त्यसमा लागिरहन्छौँ होइन, लागिहाल्छौँ। हामी चाँडै बहकिहाल्छौँ। अनि त्यही भएको कारणले गर्दाखेरि नै हाम्रो हृदय चाहिँ एकाग्र हुन जरुरी छ। अनि के कुरामा एकाग्र हुनु जरुरी छ भन्दाखेरि परमेश्वरसँग सम्बन्धित कुराहरूसँग एकाग्र हुनु जरुरी छ। यदि हाम्रो हृदय नै हामीले सम्हाल्न सक्छौँ र पुरै उहाँमा लगाउन सक्छौँ भने मात्रै हामी चाहिँ उहाँको बाटोमा हिँडिरहन सम्भव छ। किन थाहा छ? मानिसको केन्द्र भनेको के हो? उसको हृदय हो। परमेश्वरले हामीसँग के माग्नुहुन्छ? हृदय माग्नुहुन्छ। परमेश्वरले हाम्रो के ठिक भएको चाहनुहुन्छ? हृदय ठिक भएको चाहनुहुन्छ। किनकि हृदयबाट नै सबै कुराहरू बाहिर निस्किन्छ। अनि हामीले हृदयलाई नै सम्हाल्न सक्यौँ भने, परमेश्वरको कुराहरूमा लगाउन सक्यौँ भने, अनि
अरू बाँकी कुरा त त्यसै पनि ठिक भएर जान्छन्। मेरो जीवनको उद्देश्य, लक्ष्य, विचार, भावना, काम गराइ, सोचाइ, निर्णय यस्ता कुराहरूलाई यदि मैले परमेश्वरमा लगाउँदछु भने मात्र मेरो हृदय उहाँमा एकाग्र हुन सम्भव छ। अब हृदय एकाग्र कसरी हुन्छ त भन्ने कुरा चाहिँ एकचोटि हामी एउटा उदाहरण कलसी 3 अध्यायमा पाउन सक्छौँ। एकचोटि त्यहाँ जाउँ। कलसी 3को 22 देखि 23 मा त्यहाँ एकाग्र हृदयको एउटा उदाहरण त्यहाँ दिएको हामी पाउन सक्छौँ। कलसी 3 अध्यायको 22 देखि 23 मा त्यहाँ यसरी भनेको छ, हे दासहरू हो, सबै कुराहरूमा शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् उनीहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्नेहरू झैं आँखाको अघि मात्र सेवा गर्ने होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाई साथ गर। अनि जे पनि तिमीहरू गर्दछौ सो मानिसहरूका निम्ति होइन, तर प्रभुका निम्ति गरे चाहिँ तन मनले गर। तपाईले देख्नुभयो, परमेश्वरको डर मानेर हृदयको सच्चाई साथ गर्यो भने चाहिँ त्यो दासले चाहिँ मालिकको सेवा ठिक तरिकाले अथवा मालिकले भनेको कुरालाई चाहिँ ठिक तरिकाले आज्ञा पालन गर्दो रहेछ। अनि मालिक अगाडि मात्र हुँदाखेरि होइन, तर मालिक अगाडि नहुँदा पनि उसले चाहिँ ठिक तरिकाले काम गर्दछ। किन थाहा छ? किनकि उसको हृदयमा त्यहाँ परमेश्वरप्रतिको डर हुँदछ। अनि त्यहाँ भनेको छ 23 पदमा, अनि तिमीहरू जे पनि गर्दछौ सो मानिसहरूका निम्ति होइन, तर प्रभुका निम्ति गरे चाहिँ तन मनले गर। हृदयमा डर छ भने हाम्रो काम गराइ पनि ठिक किसिमको हुँदछ। अन्तिममा भनेको छ नि तन मनले गर भनेको के हो भन्दाखेरि त्यही ठिक किसिमको हृदयको परिणाम हो। प्रभुको निम्ति जस्तै गरे भने हामीले मानिसको निम्ति पनि ठिक तरिकाले काम गर्छौँ है। यो पदको कुरा पनि त्यही नै छ। हामीले आफ्नो हृदयलाई उहाँमा एकाग्र तुल्याउन हामीले उहाँलाई नै पहिलोमा राख्नु पर्दछ। उहाँ नै हाम्रो हृदयमा पहिलो हुनु भएन भने हामी उहाँमा एकाग्र हुन सक्दैनौँ है। मत्ती 6:33 ले पनि हामीले त्यही कुरा बताएको छ नि हैन। सुरुमा चाहिँ के को खोजी गर त भन्दाखेरि परमेश्वरको राज्यको खोजी गर। एकचोटि त्यहाँ पनि जाउँ न। मत्ती 6:33 मा त्यहाँ यसरी भनेको छ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीलाई थपिनेछन्। तर पहिले के कुरा आउँछ त भन्दाखेरि परमेश्वरकै कुरा आउँछ। परमेश्वरको राज्य र परमेश्वरकै धार्मिकताको कुरा आउँछ। अनि तपाईलाई थाहा छ, पहिलो खुड्किलो हामीले पार गर्यो भने दोस्रो खुड्किलो चाहिँ परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ फेरि है। परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ त भन्दाखेरि यी सबै थोकहरू भनेको मतलब चाहिँ हाम्रो भौतिक कुराहरू चाहिँ उहाँले हामीलाई थपिदिनुहुनेछ। हामीले गर्ने गल्ती के हो थाहा छ? आज हामी यो दोस्रोलाई चाहिँ पहिलोमा ल्याउँछौँ र पहिलोलाई चाहिँ दोस्रोमा लान्छौँ। परमेश्वरलाई दोस्रोमा राखेर कहिले पनि आशिष आउँदैन है। त्यो कहिलेकाहीँ छेडिक देखिन्छ तर त्यो वास्तविक आशिष होइन। अनि पहिलोको कारणले गर्दाखेरि दोस्रोमा पनि त्यहाँ आशिष आउँदछ। तपाईँ परमेश्वरबाट आशिष चाहनुहुन्छ भने परमेश्वरलाई नै पहिलोमा राख्नुहोस् र दोस्रो आवश्यकताहरू चाहिँ परमेश्वरले तपाईँको पुरा गरिदिनु हुनेछ भन्ने चाहिँ हामीलाई यस पदले प्रतिज्ञा गरेको छ। हामी परमेश्वरप्रति एकाग्र हुन्छौँ भने, हाम्रो हृदय उहाँमा नै सुम्पन्छौँ भने उहाँले हामीलाई आत्मिक आशिष मात्रै होइन तर हामीलाई भौतिक, मानसिक र शारीरिक आशिष पनि उहाँले हामीलाई दिनुहुन्छ। हामीलाई पहिलो कोरिन्थी 10:31 मा चाहिँ किन चाहे खाऊ, चाहे पिउ, चाहे जेसुकै गर परमेश्वरको महिमा गर भनेको? किन भन्दाखेरि हाम्रो प्रत्येक गतिविधि चाहिँ परमेश्वरलाई महिमा दिने खालको हुनुपर्छ। परमेश्वरलाई महिमा कसरी दिन्छ भन्दाखेरि हाम्रो हृदय ठिक भएर मात्रै परमेश्वरलाई महिमा दिँदछ। मत्ती 22:37 मा त्यहाँ यसरी भनेको छ, तिमीले परम प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले
र आफ्नो सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर। तपाईले यहाँ पनि एउटा क्रमलाई देख्न सक्नुहुन्छ। सबभन्दा सुरुमा चाहिँ आफ्नो सारा हृदयले भनेको छ, किनकि सबैभन्दा मुख्य कुरा चाहिँ हाम्रो हृदय हो। त्यसपछि आफ्नो सारा प्राणले र आफ्नो सारा मनले प्रेम गर भनेको छ। ठिक प्रकारको एकाग्र हृदयले परमेश्वरलाई खुसी तुल्याउँदछ। हामीले आज 3टा कुरा हेर्यौं। 3टा कुरा चाहिँ के थियो भन्दाखेरि तपाईको बाटो सिकाउनुहोस्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ म तपाईको सत्यतामा हिँड्नेछु, र तेस्रो कुरा चाहिँ तपाईको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस्। निष्कर्षमा आज हामीले सिकेको कुरा के थियो भन्दाखेरि हाम्रो शिक्षक को हुनुपर्दछ? परमप्रभु हुनुपर्दछ। हाम्रो सिकाइ परमप्रभुबाट नै आउनुपर्दछ। हाम्रो बाटो कस्तो हुनुपर्दछ? परमप्रभुले चुन्नुहुने बाटो हुनुपर्दछ। अनि हाम्रो हिँडाइ कस्तो हुनुपर्दछ? परमप्रभुले देखाउनु भएको सत्यतामा हुनुपर्दछ। अनि हाम्रो हृदय कस्तो हुनुपर्दछ भन्दाखेरि परमप्रभुको नामको डर मान्नलाई एकाग्र भएको हुनुपर्दछ। अन्तिममा हाम्रो 4 खण्ड पढौं अनि त्यसपछि हामी अन्त्य गर्नेछौँ। भजन संग्रह 86 को 11 यहाँ भनेको छ, हे परमप्रभु, मलाई तपाईको बाटो सिकाउनुहोस्, म तपाईको सत्यतामा हिँड्नेछु, तपाईको नामको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस्। हाम्रो प्रार्थना दिनहुँ यस्तै किसिमको हुनुपर्दछ। आउनुहोस् वचनको भागलाई हामी यही राखौँ, हामी त्यसपछि बाँकी भागमा जानेछौँ। म प्रार्थना गर्नेछु, तपाईहरु मसँग रहन सक्नुहुन्छ। हे हाम्रा स्वर्गमा बस्नुहुने स्वर्गीय पिता अनि जीवित परमेश्वर बुवा, म तपाईलाई धन्यवाद भन्न चाहन्छु। तपाई परमेश्वरको सुन्दर वचन अनि तपाई परमेश्वरको सत्य वचनको निम्ति र हामीलाई दिनुभएको शिक्षाको निम्ति। अनि तपाई प्रभु हाम्रो शिक्षक हुनुहुन्छ र हामीलाई तपाई प्रभुको बाटोमा हिँडाउन चाहनुहुन्छ। प्रभु, हामी त्यही बाटोमा हाम्रो हृदयलाई ठिक तरिकाले तपाई प्रभुको नामको डर मान्दै त्यस बाटोमा लगाइरहन सकौं। अनि हामी साँच्चै नै तपाई प्रभुको निम्ति ग्रहणयोग्य व्यक्तिहरू बन्न सकौं। प्रभु, आजको यस वचनद्वारा मलाई अनि सुन्नुहुने हरेक सबैजनालाई आशिष दिनुभएको होस्। प्रभु, हामीलाई परिवर्तन गराउनु भएको होस्। यस वचनको भागलाई तपाई परमेश्वरको आत्मा राख्दै आशिष राख्छु। हामीलाई प्यार गर्नुहुने यसो ख्रीष्टको नाममा आमेन।